समाचारपति.com सूचना प्रवाहको बलियो आधार। कोरोनालाई पहिलो चिठी। डियर कोरोना, तिमीलाई म कसरी सम्बोधन गरौं, के भनेर सम्बोधन गरौं? म तिमीलाई देखेर बडो अचम्मित भएको छु। जम्मा 2-4 महिना पहिला चिनको वुहानमा जन्मिएकी तिमी आज विश्व भ्रमणमा निस्किएर विश्वमाझ चर्चित भएकी छौ। तिमी जस्तै चर्चित बन्ने रहर त कसलाई पो हुँदैन र, मलाई पनि थियो। तर के गर्नु, विश्वमा सानो सोच लिएर मै खाऊ मै लाऊ भन्नेहरूदेखि ठुला ठुला हतियार लिएर एकै गाँसमा विश्व निल्न चाहनेहरू, अनि ठुला ठुला महल र झुप्रो बस्तीसम्मका बालबालिकादेखि वृद्ध वृद्धासम्म सबै माझ छोटो समयमा यति धेरै परिचित भइसकेकी छौ तिमी। म भने यो धरतीमा आएको यति वर्षसम्म पनि आफ्नै परिवार र 2-4 साथीसँगी बाहेक कोहीसँग परिचय मेरो हुन सकेको छैन, म परिचित हुन सकेको छैन। न त 2-4 देशमा बिना भिसा म घुम्न नै सकेको छु, न त भिसा नै दिन्छन्। तर तिमी भने बिना पासपोर्ट र बिना भिसा सयौँ देश भ्रमण गरिसक्यौ। मलाई विश्वास छ कि तिमी मानव जगतमा केही दिनको पाहुना मात्र हौ, तर मानव भन्ने प्राणीको इतिहासमा अमिट छाप छोडेर जाने भयो, होइन? डियर कोरोना, श्रमजीवी, पौरखी र उपकारी, अनि कपटी, लोभी, पापी, अल्छी, उल्का र अयोग्य कति जलेका छन् अनि कति गलेका छन्। तिम्रो यो अस्तित्व कति रहेछ त? यदि तिमी लाछी भए तिमीलाई कसले नै गन्ने थियो र? जब तिम्रा विरोधमा भुसको धुवाँ देखियो या लेखितम र बकितमको भाइरल हुन थाल्यो, त्यो नै तिम्रो अस्तित्व निर्माण भएको सग्लो प्रमाण हो। अथवा भनौँ न, तिम्रा पछाडि शत्रुको थुप्रो लाग्न थाल्यो भने बुझ्नु तिम्रो योगदान समाज, राष्ट्र र त्योभन्दा पनि परसम्म पुगिसकेको रहेछ। तिमी कति गतिलो छौ भन्नेको प्रमाण तिम्रा शत्रुको जनसङ्ख्यामा भर पर्छ। त्यसैले मलाई तिमीसँग गौरव अनुभूत भइरहन्छ, किनभने तिमीमा सशक्त खुई छ कोरोना। तिमीसँगको सहकार्य समय बितेको पत्तै नहुने रहेछ। टिभी खोल्छु, तिम्रै कुरा छ। मोबाइल खोल्छु, तिमीलाई देख्छु मैले, तिम्रै कुरा देख्छु। साथीलाई सोध्छु, तिम्रै कुरा। मैले सोचेको पनि थिइनँ कोरोना, तिमीसँगको सहकार्य अनि तिम्रो साथ यति छिटै बित्छ भनेर। साँच्चै तिमीसँग अप्रत्यक्ष रूपमा साथमा साथ मिलाएको त आज 34 दिन भइसक्यो। तिमीसँग अप्रत्यक्ष रूपमा जोडिएको यो समय मेरा लागि उपलब्धिमूलक नै भयो। हुन त मैले कतिपटक आफ्ना इच्छा चाहना लुकाएर तिम्रो अगाडि हाँस्ने प्रयास गरेको छु। डियर कोरोना, तिमी त कस्ती छौ है? लैनो भैँसी बेचेर एमआरपी पासपोर्ट बनायो छोराले, केही गर्छु भन्दै। आमा बाबाको दुःख देख्न नसकेर साउसँग ऋण खोजी खोजी अरब छिर्यो छोरा, केही कमाउला भनेर, साउको ऋण तिरौँला भनेर। आमा बाबालाई सुख देउला, चुहिएको खरको छानोलाई जस्ता पाता लगाउँला, श्रीमतीको गलामा केही झुन्ड्याइदिउँला, अनि छोरा र छोरीलाई राम्रो स्कुलमा भर्ना गराउँला भन्ने सोच्नेहरूलाई समेत तिमीले सखापी पारिछौ। कहिले अरूको अस्तित्व नस्वीकार्नेहरू आज आफ्नै अस्तित्व खोजिरहेका छन्। सधैँ अरूलाई बन्धक बनाउनेहरू आज आफ्नै घरभित्र कैद भएका छन्। आफैलाई विशाल र शक्तिशाली सम्झनेहरू आज तिमीभन्दा पनि सूक्ष्म भएका छन्। तिम्रो लीला देखेर तिमीले घरभित्र बसै बसै काम नगरी खान त सिकायौ कोरोना, तर काम नगरी खाना कसरी उत्पादन गर्न सकिन्छ र? मलाई थाहा छ यस्ता प्रश्नको उत्तर तिमीसँग छैन। आखिर मानव बस्ती उजाडेर तिमीले के पायौ भन त? डियर कोरोना, मेरो देशको राजधानीदेखि गाउँ गाउँसम्म नेतास नामको हुलिया बोकेर देश बनाउँछु भन्दै देश खानेहरू, मेरो देशको छातीमा बुट बजार्न चाहने बैरीहरू, म उनीहरूलाई कति मन पराउँदिन। म त तिमीलाई मन पराउँछु अनि तिमीलाई नै माया गर्छु। डियर कोरोना, तिमी त कहिल्यै कसैको प्रलोभनमा नपर्नु है। दुष्टलाई नछोड्नु, निर्दोषलाई नछुनु सायद तिमीलाई देखेर सहँदैनन्, तर कहिल्यै एक्लो नसोच्नु मैले तिमीलाई मुटुमा राखेको छु। त्यसैले बिर्सिएर पनि मेरो फोक्सोमा चाहिँ नजानु ल। डियर कोरोना, न त तिम्रो नजिक आउन सकेको छु, न त माया मार्न नै सकेको छु। मलाई माफ गर है, मैले तिम्रो माया मार्नै सक्दिनँ। तिमीलाई टाढाबाट माया गर्ने तिम्रो हुन कहिल्यै नसक्ने उही तिम्रो रोहित बस्नेत पोखरा। पोखराबाट रोहित बस्नेतले लेखेको यो चिठी प्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।